مقدم. बस्ती मिले ठुलो ठाउँ बन्छन्, दुई पैसाको काम छैन आफै ठुलो भन्छन्। जे गरौँ जसो गरौँ कसलाई मतलब छैन, देशको विकास नगराउने त्यो नेता होइन। जसले जे भने पनि भन्छन् लौ खतम, त्यसैले त हाम्रो देश बिग्रिने भयो लौ। खतम खतम लौ खतम आयो लौ खतम, लौ खतम लौ खतम आयो लौ खतम लौ खतम। म साउथ जानुभन्दा अगाडि त खुब माया गर्थ्यौ, चार वर्ष बसेर आएको दुई हप्ता भयो वास्तै गर्दैनौ त। कि म गएको बेलामा अर्कै बोयफ्रेन्ड बनायो के रे? तपाईँलाई अलिकति पनि लाज लाग्दैन? तपाईँ गएको चार चार वर्षसम्म पनि तपाईँको नाम जपेर बस्दा पनि म माथि शङ्का? दोष लगाएको होइन, मलाई माया पो गर्दैनौ भनेको त। के गर्नु पर्यो त तपाईँलाई? के काखमा राख्नु पर्यो कि लिटो पकाएर खुवाइदिनु पर्यो? खाना पकाएर खुवाइदिएको छु, लुगा धोइदिएको छु, ए यो भन्दा त कति के गर्नु पर्यो र? खाना खुवाएर लुगा धोएर मात्रै माया हुन्छ त? हे भगवान्, मैले के गर्नु त? विदेशमा माया गर्ने अर्कै केटी होला नि, मैले माया गरेको पनि देख्दैन। किन रोको? केही भन्नुहुन्न होइन? सुक्खा सुक्खा आँसु झारिहाल्नु पर्छ। तँलाई मैले जानेको छु के गर्नुपर्छ भनेर, पख न, घरमा बस्नु मनै नलाग्ने गरी विदेश जाने बनाइदिन्छु, पख न। छोरा के भयो तिमीलाई, किन झोक्राको? एउटा कुरा सोधौ आमा। एउटा होइन दसवटा सोध न। तेरो बाउको बारेमा सोध्न खोजे होला यो जाडो छल्नलाई, तराईतिर गएका छन् तेरो बाउ। त्यो त मलाई पनि थाहा छ नि। अनि के भयो भन्न त। म साउदी गएको बेलामा तिमीले बुहारी यताउता जान्थिन् कि, कोही बोयफ्रेन्ड बनाएकी थिइन् कि भनेर पो सोधेको त। थुक्क कुकुर गरा, तैँले आफ्नो श्रीमतीलाई कसरी शङ्का गर्न सकेको? देउता जस्ती थियो तेरी श्रीमती। तिमी पुरुषहरूले हामी महिलाहरू कोही केटाहरूसँग बोल्यो भने नि ऊ त्यो त त्योसँग सल्क्यो पल्क्यो भनेर दुनियाँ दिवाना भन्छौ। तैँले आफ्नो श्रीमतीलाई शङ्का गर्नु भनेको आफ्नो आमालाई शङ्का गर्नु सरी हो, बुझिस्? भयो आमा भयो, यो भन्दा बढी भन्नु पर्दैन। मलाई किन तिम्रो बुहारीले पहिला जति माया गर्दिन त? बिचरा, चार चार वर्षसम्म पोइ नभेट्दा माया मर्यो होला नि त। अब बिस्तारै बिस्तारै पलाउला नि त। फलाम त छ सात महिना नचलाइराख्यो भने ख्या पर्छ भन्छन्, ऊ त एउटा महिला हो। यो भन्दा बढी नबोल के तिमी, गयो भित्र। स्वास्नीले माया गरिन भनेर आमालाई कम्प्लेन गर्न आउँछ गदा। किन रिसाएको सबु? मलाई अब डिभोर्स चाहियो। कति पैसा पर्छ डिभोर्सको? मसँग जम्मा 7,000 मात्रै छ। जाउँ न त न्यु रोडतिर,
किनेर ल्याऊ। डिभोर्स चाहिँ नि पाक्लो खालको चाहिँ ल्याउनु पर्छ ल। कस्तो कुरा नबुझेको के? अब हामी सम्बन्ध विच्छेद गर्ने, छुट्टा छुट्टै बस्ने भनेको के? यो जाडोमा मर्छु बरु बरु डिभोर्स गर्मी लागेपछि गरौँला गएँ म। ए भगवान्, यो जुगे बुढोबाट छुटकारा मिलाइदेऊ मलाई। होइन सविता, के भयो? अनुहार पनि कालो कालो देख्छु, टेन्सनमा छौ कि कसो हो? मलाई त जुङ्गे बुढोले डिभोर्स दिन्न भन्छ, म के गरौँ अब यो बुढेसकालमा? तरुणी श्रीमतीलाई कसले डिभोर्स दिन मान्छ र यस्तो जाडोमा? तरिका चाहिन्छ के तरिका। कस्तो तरिका भन न, बरु म तिमीले जे माग्छौ त्यही दिन्छु। अब तिमी म सँगसँगै हिँड, मेरै घरमा हिँड, त्यसपछि त बुढो आफै साइड लगाइहाल्छ नि। लाइटो कुमार कि कसो हो? यो ठिक हो, अब म त्यही गर्छु। होइन यो चिसो पनि कति बढेको? अब मङ्सिर त गयो गयो, अब पुसमा बिहा गर्ने कुरो भएन, अब माघमा भए पनि यो लक्ष्मीलाई त जसरी नै बिहा त गर्नै पर्छ। मैले अनि यो काँचेलाई फोन त गर्नु पर्यो। हेलो, हेलो लक्ष्मी, कता छौ? अनि के छ हालखबर? नभेटेको पनि धेरै भयो। तिम्रो बाउ रिसाएर मलाई टेन्सन भइरहेको छ। टेन्सन भयो रे? अनि टेन्सन दूर गर्नुमा आऊ त, अहिले त घरमै छ, कतै गयो भने आऊ न। ए हो र, ल ल ल, तिम्रो पै त्यो चोक्टे बहादुर कतै गयो भने मलाई फोन गर्न नबिर्स है। मलाई पनि कस्तो भेट्नु मन लागिरहेको छ। ल रमाइली, यसपालिको न्यु इयर मनाउन नगरकोट जाउँ दुईजना। बिहान गएर बेलुका आउने है त? छोरो आएको छ नि मेरो विदेशबाट। म न्यु इयरको दिन मोटरसाइकल लिएर बिहानै आउँछु है त लिनलाई। मोटरसाइकलमा त नजाने, जाडो पनि छ, फेरि न्यु इयरको दिन मुखमा मास्क लाएर त के हिँड्नु? ल ल त्यसै गरौँ, बाई। ल ल बाई। के भयो, कसले फोन गरेको भन्ने बोला होइन? फुपूको छोराले फोन गरेको, तपाईँलाई पनि भेट्न आउँदैन। ल ल हेर, नाटक गर्नु पर्दैन, म एयरपोर्ट जानुपर्ने भयो, सँगै साउदीमा बसेर साथी आउँदैछ अरे, भरे आउन म ढिलो हुन्छ। खोइ मेरो ज्याकेट लो। हेलो छिटाउ।
गइसक्यो भने एयरपोर्ट गइसक्यो भने मात्रै आउँछ अरे अलि ढिला हुन्छु भने हा छिटो आऊ बढी तिमी एक घन्टा भए पनि बसेछ भनिएन खाली हो खाली हो कहाँ जाने एयरपोर्टसम्म बस अब त बुढासँग डिभोर्स कसरी गर्ने होला त्यो त मान्दै मान्दैन होइन झै झै बाजा बजाएर बिहे गरे हो र भने नमान्नलाई त्यो त होइन मलाई फकाएर लगो मेरो बाउ आमा दाजुभाइ कोही थिएनन् 72 सालको भूकम्पमा मलाई सारा दिन्छु भनेर लिएर गएर आरा बनायो नरौ न म छैन त्यो जुङ्गेले बिहे दर्ता त गरेको छैन होला नि त भैटो घुमाएर ल नरौ त्यसरी अनि किन डिभोर्स गर्नु पर्यो त बच्चा बच्ची पनि छैन त्यसले त बच्चा जन्माऊ भन्दै थियो नि मैले लुकी लुकी औषधि खाएको नि ठिक गर्यो अब 2 वर्षसम्म त्यसै गर घाइटो घुमाएर किन नि अब 2 वर्षसम्म बिहे नगर्ने योजना छ कि मेरो घाइटो घुमाएर अनि त्यो ढोका त लायो होला नि होइन त्यो त्यो चोक्यो भन्ने त आउँदैन नि तिम्रो त्यो बुढो आउँदैन भनेको बाहिर गएको छ सानो है छैन त्यो डराउने कुरै छैन आज त सानो सुरले कुरा गरेर नि ठुलो काम गर्ने विचार छ अनि के प्लानले आएको भन्नु त प्लान त एकदम ठुलो छ पलान त आज यति ठुलो छ कि मैले भनेको पलान त सायद आजै पुरा लाग्छ छ को आयो फेरि सुन्नुहोस् Thank you.
बहिनी म कहाँ छु? वाइ चोके तैँले मलाई झन्डै टाउको मानेर मारिनस्। अब मेरो ज्यान मार्ने काम गरेको होस् भनेर ज्यान मार्ने उद्योगमा मुद्दा हालेर तिमीहरू सबलाई म जेलमा पठाउँछु। मेरो भाइ तँलाई त मैले पचाउनु खोजे हो कि, यो ज्यान मार्ने मुद्दा चाहिँ नहाल्ने काम गरौँ कि। मेरो साथी मुद्दा गर्दै साथी, तर म त सानैको साथी हो नि, आदेशमा हार तँलाई मैले हानिहालेँ। बरु त भन त जे माग्छस् म त्यो दिन्छु। प्लिज मुद्दा मामिलामा नपरौँ, यही कुरा मिलाऊँ न है। मैले जे माग्यो त्यही दिने भनेको होइन त चोक्ते? हो कसम, पशुपतिको कसम, भगवान्को कसम, मेरो नदनमा छोरा कसम, चतुरे प्लिज मलाई माफ गरिदे, त जे माग्छस् म त्यही दिन्छु। हो हो तिमी जे माग्छौ माग भाइ माग। ल ल ल ल ल अब मरिलानु के छ र, बसिदिन एकचोटि, म तिमीहरूको कुरा पनि मानिहाल्छु नि। मलाई चाहिँ लक्ष्मी देऊ, लक्ष्मी लक्ष्मी जाऊ जाऊ लक्ष्मी जाऊ। चोक्ते भाइ म तिमीसँग भन्दा चतुरीसँग खुसी हुन्छु, गएँ ल प्यारी। हे भगवान् के कलियुग आएको के यो, म त दङ परिसकेँ देखेर पनि। रुँदा पनि आँसु, तिमी नहुँदा पनि आँसु, आँसु आँसु नै म जिन्दगी, आँसुमा नै लपक्कै हुन्छु भन्थे, आँसुमा डुबेर। Ha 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 ha.